Hello, good afternoon, everyone. Hello, hello. हजुर, सुरु गरौँ है त हुन्छ मान्छे सर। आजको क्लास यो आजको हामी चाहिँ डाटा एक्सप्लोरेसन एन्ड जियो भिजुअलाइजेसन सुरु गरौँ। डाटा एक्सप्लोरेसन र जियो भिजुअलाइजेसन अहिलेसम्म हामीले बेसिकल्ली कार्टोग्राफी के भनेर हेऱ्यौँ, म्याप प्रोजेक्सन हेऱ्यौँ, त्यस पछाडि कलर किन चाहिन्छ भन्ने कुरा हेऱ्यौँ, त्यसपछि डाटालाई किन क्याटेगोराइज गर्नुपर्छ र डिफ्रेन्ट वेज अफ क्याटेगोराइजिङ डाटा भन्ने हेऱ्यौँ र त्यसैमा पनि अब डिफ्रेन्ट तरिकाले रिप्रेजेन्टेसन गर्दै गर्दाखेरि चाहिँ हाउ क्यान वी रिप्रेजेन्ट युनिभेरिएट म्याप्स, युनिभेरिएट डाटा, मल्टिभेरिएट डाटा अथवा चाहिँ बाइभेरिएट डाटा एन्ड मल्टिभेरिएट डाटासम्म चाहिँ हामीले गरिसकेका छौँ। र अब यो चाहिँ टोटल हाम्रो चाहिँ रिप्रेजेन्टेसनकै कुराहरूमा अथवा चाहिँ स्पासियल डाटालाई हाउ वी क्यान रिप्रेजेन्ट इटमा काम गरिरहेका छौँ अहिलेसम्म। भनेको चाहिँ कुनै एउटा फेनोमेना अथवा चाहिँ कुनै एउटा इन्स्टेन्सहरूलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने तिर नै लागिरहेका छौँ। र आज हाम्रो यस च्याप्टरमा चाहिँ विल बी डिस्कसिङ अबाउट डाटा एक्सप्लोरेसन, what data exploration and what geovisualization is and why do we need geovisualization and त्यसपछि डाटा एक्सप्लोरेसन किन चाहियो भन्ने कुरा। बेसिकली डाटा एक्सप्लोरेसन भन्ने बित्तिकै अझ यो जियो भिजुअलाइजेसन पहिला आयो। यो जियो भिजुअलाइजेसन भन्दा नि फर्स्टमा म डाटा एक्सप्लोरेसन तिर नै जान चाहेँ। डाटा एक्सप्लोरेसन भन्ने बित्तिकै हामी नर्मल्ली म्यापिङ गर्दै गर्दा वेन एभर वी म्याप एनी काइन्ड अफ फेनोमेना जस्तै पपुलेसन डेन्सिटी अथवा चाहिँ डिस्ट्रिब्युसन अफ एनी काइन्ड अफ इकोनोमिक एक्टिभिटिज अथवा स्कुल नम्बर्स, हाउस होल्ड्स, केही पनि कुनै पनि फेनोमेनालाई म्याप गर्दै गर्दाखेरि हामीले डाटा कस्तो छ भनेर कतिले भिजुअलाइज गरेर म्याप गर्ने गर्छौँ अथवा चाहिँ भिजुअलाइज नगरिकन पनि म्याप गर्ने गर्छौँ। पहिला सुरु डाटाको अन्डरस्ट्यान्डिङ नै नलिकन पनि म्याप गर्ने गर्छौँ। तर कार्टोग्राफीमा अथवा चाहिँ म्याप मेकिङ प्रोसेसमा चाहिँ यु हेभ टु नो अथवा एक्सप्लोर वाट यो डाटा इज सेङ भन्ने कुरा चाहिँ पहिले यो डाटा एक्सप्लोरेसन चार्ट छ यसमा। यो डाटा एक्सप्लोरेसनतिर गएँ म फर्स्टमा। यो डाटा एक्सप्लोरेसनमा चाहिँ ठ्याक्क वी हेभ टु समराइज वाट आर द थिङ्स इन द डाटा। अनि त्यस पछाडि यसको नेक्स्ट स्टेप भनेको भिजुअलाइजेसन हो र अन्डरस्ट्यान्डिङ हो। र यसमा चाहिँ हामीले यो की क्यारेक्टरिस्टिक्स अफ डाटा सेट चाहिँ के छ, इज देयर एनी काइन्ड अफ प्याटर्न इन द डाटा, इज देयर एनी काइन्ड अफ आउटलायर्स इन द डाटा, त्यो जान्न जरुरी हुन्छ कुनै पनि किसिमको म्यापिङ गर्नभन्दा अगाडि। र यो चाहिँ अब यो डाटा एक्सप्लोरेसन इज अ प्राइभेट एक्टिभिटी इन विच अननोन्स आर रिभेल्ड इन अ हाइली इन्टरेक्टिभ इन्भाइरोमेन्ट पनि भनेर भनिन्छ। म अहिले यसको एउटा क्युबबाट पनि बुझाउन कोसिस गर्छु। र डाटा एक्सप्लोरेसन भनेको मैले अघि भनिसकेँ, हामीले प्याटर्न्सहरू के छ आइडेन्टिफाई प्याटर्न्सहरू गर्नको लागि, रिलेसनसिप विदिन द डाटा के छ भनेर आइडेन्टिफाई गर्नको लागि, त्यो पत्ता लगाउनको लागि हामी डाटा एक्सप्लोरेसन गर्छौँ। र ओभरअल दिस इज द प्रोसेस अफ समराइजिङ, भिजुअलाइजिङ एन्ड अन्डरस्ट्यान्डिङ यो डाटा मोर क्लियरली क्लोजली बाई डिफ्रेन्ट वेज है। डाटा एक्सप्लोरेसन भन्ने बित्तिकै सेन्टर्ड अन द ओरिजिनल डाटा एक्सप्लोरेसन अलोज अ रिसर्चर टु एक्जामाइन द जेनरल ट्रेन्ड्स इन द डाटा, टु टेक अ क्लोज लुक एट डाटा सबसेट्स एन्ड टु फोकस अन पोसिबल रिलेसनसिप बिट्विन डाटा सेट्स। डाटा आफै बिचहरूमा चाहिँ कस्तो किसिमको रिलेसन एक्जिबिट गरिरहेको हुन्छ, सो द्याट यु क्यान रिभेल सम काइन्ड अफ प्याटर्न्स। तपाईँको जस्तै तपाईँले कुनै ठाउँमा गयो, त्यो हस्पिटलहरूकै म्यापिङ गरिराख्नु भएको छ अथवा चाहिँ हेल्थ फेसिलिटिजहरूकै म्यापिङ गर्दै हुनुहुन्छ भने यु क्यान कम विथ द कन्क्लुजन, आर दिज थिङ्स क्लस्टर्ड अर डिस्पर्स्ड होइन, अथवा डु दे एक्जिबिट एनी काइन्ड अफ रिलेसनसिप बिट्विन विदिन देमसेल्फ अर दे डोन्ट एक्जिबिट एनी काइन्ड अफ रिलेसनसिप अमङ देमसेल्फ, केही रिलेसन छैन भन्ने कुरा खालको त्यो नलेज चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ डाटा एक्सप्लोरेसन। त्यही भएर यसलाई के भन्यो भने इट इज अ प्राइभेट एक्टिभिटी इन विच अननोन्स आर रिभेल्ड इन अ हाइली इन्टरेक्टिभ इन्भाइरोमेन्ट है।
The data exploration takes advantage of interactive and dynamic linked visual tools, such as maps, graphs, tables, and displayed in multiple windows and dynamically linked so that selecting records from a table will automatically highlight the corresponding features in a graph and a map. भनेको अब हामीसँग त्यही डाटा एक्सप्लोरेसन गर्दै गर्दाखेरि हामी त्यही जिआइएस आर्कजिआइएस चलाउँदै गर्दाखेरि whenever we select something in our attribute table, the same spatial things is gets highlighted in our त्यो स्पेसियल ब्याकग्राउन्डमा अथवा चाहिँ त्यो म्याप इन्टरफेसमा चाहिँ त्यही कुराहरू चाहिँ हाइलाइट भइरहेको हुन्छ होइन. सो अथवा अझ हामी चाहिँ त्यसको ग्राफमा पनि कुनै खालको त्यसै किसिमको चाहिँ पाइ चार्टहरू पनि अथवा कुनै बार ग्राफहरू पनि प्लट गरिरहेको छौँ, स्क्याटर प्लटहरू पनि छ भने त्यो फेनोमेनाको चाहिँ म्याप ग्राफ र टेबलको रिलेसनमा चाहिँ तिनीहरू चाहिँ हाइली इन्टरेक्टिभ इन्भाइरोमेन्टमा चाहिँ सँगै सिमुल्टेनियसली डिस्प्ले पनि भइरहेको हुन्छ. सो overall data exploration is all about knowing what exactly inside the data भित्र चाहिँ के छ भनेर चाहिँ जान्नु भनेको नै डाटा एक्सप्लोरेसन हो. र यो गोल्स फर डाटा एक्सप्लोरेसन इज टु आइडेन्टिफाई द स्पेसियल प्याटर्न फर सिंगल एट्रिब्युट्स एट वान पोइन्ट इन टाइम होइन. अघि भनिसकेँ मैले यसमा चाहिँ प्याटर्न्सहरू र आउटलायर्सहरू के छ भनेर जान्नको लागि एउटा आइडेन्टिफाई द स्पेसल प्याटर्न फर सिंगल एट्रिब्युट, अर्को कम्पेयर स्पेसल प्याटर्न फर टु अर मोर एट्रिब्युट एट वान पोइन्ट इन टाइम. यही दुईवटा कुरा हो. आइडेन्टिफाई द स्पेसल प्याटर्न सिंगल एट्रिब्युटलाई एउटा टाइममा, कम्पेयर गर्नको लागि दुईवटा एट्रिब्युट सेम टाइममा. आइडेन्टिफाई हाउ स्पेसल प्याटर्न फर अ सिंगल एट्रिब्युट चेन्जेस ओभर टाइम. अब ओभर टाइम जस्तै अर्गनाइजेसनहरू कसरी चेन्ज भएको हुनसक्छ, अर्बान एक्सपान्सन कसरी भइरहेको छ ओभर द पिरियड अफ टाइम, त्यस्तो खालको एनालाइसिस गर्नको लागि पनि we need data exploration. र अर्को छ कम्पेयर स्पेसियल प्याटर्न फर टु अर मोर एट्रिब्युट्स टु सी हाउ दे कोभ्यारी ओभर टाइम. जस्तै अब स्पेसियल यो हाउसिङ कस्ट र पर्सेन्टेज अफ हिस्पियन्स यो पपुलेसन छ हिस्प्यानिक्स चेन्ज ओभर टाइम. यो हाउसिङ कस्ट र यो पर्सेन्टेज अफ हिस्प्यानिक्स कसरी चेन्ज भइरहेको छ एउटा इक्जाम्पल त्यो हुनसक्छ. अथवा अर्बनाइजेसन र पपुलेसन डेन्सिटी कसरी चेन्ज भइरहेको छ ओभर द पिरियड अफ टाइम. सो ओभरअल यो चारवटा इक्जाम्पल दिँदै गर्दाखेरि पनि गोल्स फर डाटा एक्सप्लोरेसन इज टु आइडेन्टिफाई. त्यो भनेको गोल्स भनेको चाहिँ खालि आइडेन्टिफाई द प्याटर्न हो. प्याटर्न पत्ता लगाउनु भनेको आइदर द डाटा इज क्लस्टर्ड विदिन इट सेल्फ, क्लस्टर्ड प्याटर्नको छ कि डिस्पर्स प्याटर्नको छ. र त्यो क्लस्टर्ड र डिस्पर्स खालको ट्रेन्ड पत्ता लगाउनु पनि हामीले स्पेसियल अटो कोरिलेसन युज गर्छौँ. अब स्पेसियल अटो कोरिलेसन भन्ने बित्तिकै यसले जियोग्राफीको फर्स्ट लको कुरा गर्छ, जहाँ चाहिँ जसले भन्छ एभ्रिथिङ्स आर रिलेटेड विथ एभ्रिथिङ एल्स. हरेक कुरा हरेक वस्तुहरूसँग चाहिँ रिलेटेड हुन्छ, तर नजिकको वस्तुहरू क्लोजर अब्जेक्ट्स आर मोर रिलेटेड देन फार्दर अब्जेक्ट्स भन्ने खालको चाहिँ त्यो प्रिन्सिपलमा अथवा चाहिँ त्यो जियोग्राफीको फर्स्ट ल गिभन बाई टलर्सको त्यो सिद्धान्तमा स्पेसियल प्याटर्न्सहरू चाहिँ हामी डिटेक्ट गर्न सक्छौँ. र क्लस्टर छ, ट्रेन्ड्स क्लस्टर छ, अथवा चाहिँ डिस्पर्स छ, अथवा रिलेसन राख्दैन भन्ने खालको त्यो पोइन्टसम्म पुग्न सक्छौँ युजिङ डिफ्रेन्ट काइन्ड्स अफ यो एनालाइसिस, यो म्याथमेटिकल एनालाइसिस अथवा स्ट्याटिस्टिकल एनालाइसिस टुल्स लाइक मोरेन्साई अनि यो गेरी सी भन्ने अनि यस्ता डिफ्रेन्ट खालका चाहिँ स्ट्याटिस्टिकल मेथड्सहरू युज गरेर चाहिँ हामी स्पेसियल अटो कोरिलेसन को मद्दतबाट चाहिँ हामी यो आइडेन्टिफाई गर्न सक्छौँ र भन्न सक्छौँ कि अब्जेक्ट्सहरू क्लस्टर छन् अथवा डिस्पर्स छन् भनेर भन्न सक्छौँ. र स्पेसियल अटो कोरिलेसन भन्ने बित्तिकै नेबरिङ अब्जेक्ट्सको लागि के अरे कुनै पनि अब्जेक्ट्सको लागि नेबरिङ अब्जेक्ट्सको बढी इन्फ्लुएन्स हुन्छ. भन्नाको मतलब कुनै पनि अब्जेक्टको लागि ऊ कस्तो छ भनेर डिटरमाइन गर्नको लागि उसको नेबरिङ अब्जेक्ट्सले धेरै भूमिका खेलेको हुन्छ. जस्तै एउटा परिवार कुनै एउटा ठाउँमा बसिरहेको छ र त्यसको वरिपरि पनि अरू परिवार पनि त्यही खालको शिक्षित परिवार छ भने हामी त्यो के भन्न सक्छौँ भने त्यो एउटा घर अथवा एउटा परिवार पनि शिक्षितै परिवारको छ अथवा चाहिँ सम्पन्न परिवारकै छ भनेर भन्न सक्छौँ. यदि त्यो सम्पन्न परिवारको बिचमा कुनै एउटा परिवार कस्तो छ भनेर पत्ता लगाउनु पर्यो भने त्यो पनि सम्पन्नै होला भनेर हामी त्यस्तो खालको तरिकाको इन्फियर गरेर स्पेसियल अटो कोरिलेसनको मद्दतबाट
we can detect the spatial patterns. And this is about data exploration. र डाटा एक्सप्लोरेसनमा खास एउटा ठुलो शब्द भनेको डाटा इन्जिनियरिङ पनि आउँछ। डाटा इन्जिनियरिङमा चाहिँ अब त्यसमा चाहिँ हाउ वी कलेक्ट द डाटा एन्ड हाउ वी क्लिन द डाटा। हामी सिधै यो डाटा कलेक्ट गरिसके पछाडि सिधै म्यापिङ गर्दैनौँ। हामी फर्स्ट स्टेपमा चाहिँ डाटा क्लिनिङ पनि गर्छौँ होइन। डाटा क्लिनिङ गर्दै गर्दाखेरि हाउ वी क्लिन द डाटा इज मिसिङ भ्यालुजहरू केही छ कि छैन, वी आइडेन्टिफाई इफ कुनै एउटा भ्यालुजहरू चाहिँ मिसिङहरू छ कि छैन, अथवा चाहिँ आउटलायर्सहरू चाहिँ कतिको छ, अथवा चाहिँ त्यो आउटलायर्स कसरी आइरहेको छ भन्ने कुरा पनि हामी डिटेक्ट गर्छौँ। र इन्कन्सिस्टेन्सिज इन डाटाज, वेदर देयर इज बिग इन्कन्सिस्टेन्सिज, अथवा त्यो इन्कन्सिस्टेन्सीको रिजन पनि केही छ कि भनेर हामी त्यो आइडेन्टिफाई गर्छौँ इन डाटा क्लियरिङ फेज टु इन्स्योर डाटा इज इन राइट फर्मेट एन्ड राइट युनिट। त्यो डाटा एक्सप्लोरेसनमा चाहिँ हामी बिफोर म्यापिङ है, डाटा एक्सप्लोरेसन भनेको चाहिँ बिफोर म्यापिङ हामी चाहिँ यो कामहरू गर्छौँ। जुन त्यो उसको चाहिँ फर्स्ट स्टेपमा चाहिँ अझ हामी डाटा क्लिनिङमा जान्छौँ। नेक्स्ट भनेको चाहिँ अझ हामी डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरू पनि जेनेरेट गर्छौँ। डाटा कुनै पनि कुराको म्यापिङ गर्नुभन्दा अगाडि टेबलर फर्ममा राख्छौँ, त्यसलाई भिजुअलाइज गर्छौँ र त्यसको स्ट्याटिस्टिक्सहरू हेर्छौँ। जस्तै त्यसको मिन के छ, मिडियन के छ, स्ट्यान्डर्ड डेभिएसन के छ। knowing all these parameters, statistical parameter र त्यसको भेरिएसन्सहरू के छ, एन्ड देन वी स्टार्ट मेकिङ माइन्ड त्यसलाई चाहिँ अब कसरी चाहिँ भिजुअलाइज गर्ने, त्यो दिएको डाटालाई चाहिँ कसरी भिजुअलाइज गर्दाखेरि चाहिँ अझ बढी इन्साइट चाहिँ हामीले पाउन सक्छौँ डाटाको बारेमा, अथवा वी क्यान नो मच मोर बेटर अबाउट द डाटा भन्ने कुरा चाहिँ त्यो भिजुअलाइजेसन गर्नको लागि चाहिँ फर्स्ट वी हेभ टु डु डाटा क्लिनिङ। सेकेन्ड, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरूलाई चाहिँ कलेक्ट गर्नु पर्यो। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरूलाई कलेक्ट गरिसके पछाडि अब हामी डाटा भिजुअलाइजेसनमा जान्छौँ, जहाँ चाहिँ हामी प्लट चार्ट्सहरू क्रिएट गर्छौँ है। प्लट चार्ट्सहरू क्रिएट गर्दै गर्दाखेरि त्यहाँ स्क्याटर प्लटहरू पनि युज गर्छौँ हामी, हिस्टोग्रामहरू, बक्स प्लटहरू र स्पासियल म्याप्सहरू पनि बनाउँछौँ। र ओभरअल फाइनली विथ दिस वी गेट सम काइन्ड अफ स्पासियल प्याटर्न। सो डाटा एक्सप्लोरेसन क्यान बी एचिभ बाई इन्क्लुडिङ यो सबै प्रोसेस भ्याउनको लागि, फ्रम डाटा क्लिनिङ टु स्पासियल प्याटर्न एनालाइसिससम्म भ्याउनको लागि वाट वी डु। अनि चाहिँ हाउ वी क्यान गेट इट भन्दाखेरि चाहिँ वी क्यान इन्क्लुड डिफ्रेन्ट काइन्ड अफ symbolization using moving the breakpoint, separating two colors in a diverging color scheme, highlighting subset of data via either focusing for a sub-range of the data or brushing for an arbitrary set of spatial entities. फोकसिङ र ब्रसिङको पनि कुरा गरेको छ। फोकसिङ र ब्रसिङ भनेको चाहिँ कार्टोग्राफीमा टाइम एन्ड अफन युज भइरहने टर्मिनोलोजीहरू हुन् है। फोकसिङ भन्ने बित्तिकै वेन वी हेभ टु focus on particular sub-range of the data, we use focusing, अथवा चाहिँ ब्रसिङ भन्ने बित्तिकै फर एनी आर्बिट्री सेट अफ स्पासियल इन्टिटिजहरूको लागि चाहिँ हामी ब्रसिङ पनि गर्न सक्छौँ। ब्रसिङ क्यान बी डन, टेम्पोरल ब्रसिङ पनि गर्न सक्छौँ, अथवा स्पासियल ब्रसिङ पनि गर्न सक्छौँ। हामी टाइम रिलेटेड डाटालाई मात्र फोकस गरेर देखाउनको लागि पनि हामी टेम्पोरल ब्रसिङ गर्न सक्छौँ भने स्पासियल रिलेटेड डाटालाई मात्र देखाउनको लागि कुनै आर्बिट्री पोइन्टकै स्पासियल रिलेटेड डाटालाई मात्र देखाउनको लागि पनि हामी स्पासियल ब्रसिङ गर्न सक्छौँ। र क्रिएटिङ मल्टिपल भ्युज र जस्तै स्मल म्याप्सहरू चाहिँ क्रिएट गर्न सक्छौँ, र एनिमेसन्सहरू र लिङ्किङ विथ अदर फर्म्स अफ डिस्प्ले, टेबुलर एन्ड ग्राफिक्स डिस्प्ले। जसको थर्ड स्टेपमा थियो हाम्रो भिजुअलाइजेसन। त्यो भिजुअलाइजेसन स्क्याटर प्लट, हिस्टोग्राम यिनीहरू थियो। र हामी सबै कुरा म्याप एकातिर, टेबल एकातिर, र त्यसैको चाहिँ स्पासियल डिस्प्ले पनि एकातिर राखेर चाहिँ सबैलाई चाहिँ साइमल्टेनियसली लिङ्क गराएर चाहिँ वी क्यान गेट मच मोर क्लियर इन्साइट अबाउट द डाटा एक्सप्लोरेसन। र डाटा एक्सप्लोरेसनमा वी हेभ टु नो द स्ट्याटिस्टिक्स बिहाइन्ड द डाटा एज वेल। र दिस मेथड फर डाटा एक्सप्लोरेसन कन्टिन्यू टु इभल्भ, फर इन्स्टेन्स कन्सिडरिङ द नोसन अफ डाटा माइनिङ विच इनेबल्स प्याटर्न टु बी डिटेक्टेड automatically. So what data exploration looks after is to detect what is inside the data. त्यही भएर यो वाट इज इनसाइड द डाटा भन्ने थाहा पाउनको लागि हाइली इन्टरेक्टिभ इन्भाइरोमेन्टमा गरिन्छ, अथवा इट इज अल अबाउट रिभेलिङ द अननोन्स भनेर बुझ्दा हुन्छ। र डाटा एक्सप्लोरेसन भन्ने बित्तिकै वेन वी हेभ अ बिग नम्बर अफ डाटा,
then we start exploring what is inside the data. For this, we look after what is the average period of stay, sorry, what is the average period of stay, average statistical कुराहरू होला, what province has the highest lowest average. अब त्यसपछि हामी त्यहाँ मिन मिडियन अथवा चाहिँ त्यो रेन्जहरू क्यालकुलेट गर्ने, वाट डज द बटम रो इन्डोनेसिया नम्बर टेलर्स, यी सबै कुराहरू हेर्दै जान्छौँ। र फाइनली वाट टु डु इज समराइज डाटा, मेक टेबल, मेक चार्ट्स। अनि यो कम्प्लिट नलेज भइसके पछाडि and then we start thinking about visualization, what will be the best way to visualize our data। र त्यसको लागि चाहिँ हामी आउँछौँ जियो भिजुअलाइजेसनमा। त्यसमा अब हामी आउँछौँ जियो भिजुअलाइजेसन भन्ने बित्तिकै इट इज अबाउट रिप्रेजेन्टिङ जियोग्राफिक डाटा एन्ड स्पासियल रिलेसनसिप युजिङ भिजुअल टेक्निक्स है। क्लियर स्टेटमेन्ट छ, जियोग्राफिक डाटा छ, जियोग्राफिक डाटा र स्पासियल रिलेसनसिप युजिङ भिजुअल टेक्निक्स। अब यो भिजुअल टेक्निक्समा चाहिँ हाम्रो जस्तो पनि टुल्सहरू पर्न सक्ने भयो, यो कार्टोग्राम्स, डट डेन्सिटी म्याप, कोरोप्लेट म्याप, फ्लो लाइन, त्यसैसँग रिलेटेड भएको कुनै पनि खालको ग्राफहरू हुन सक्यो, ग्राफमा स्क्याटर प्लट, यस्तै खालका विभिन्न किसिमका प्लट्सहरू हुन सक्यो, यी सबै कुरा आउने भयो। र ओभरअल जियो भिजुअलाइजेसन भनेर बुझ्दै गर्दा द प्रोसेस अफ इन्टरेक्टिभली भिजुअलाइजिङ जियोग्राफिक इन्फर्मेसन in any of the step in spatial analysis, even though it can also refer to the visual output, example plot, maps, combination of these or the associated techniques। जसरी हुन्छ त्यो अघि गरिएको डाटा एक्सप्लोरेसनलाई चाहिँ अब हामीले चाहिँ हेर्नको लागि वी निड जियो भिजुअलाइजेसन। एन्ड जियो भिजुअलाइजेसन गर्नको लागि वी युज प्लट, म्याप्स, कम्बिनेसन अफ दिज and comes the geovisualization. The term is used inconsistently, referring to a map, a display type, a process, a technique, a way of using maps, and an academic discipline। यो ठ्याक्कै यो म्यापिङै गर्ने मात्र भनेर पनि बुझिन्छ जियोभिजुअलाइजेसनलाई ठ्याक्कै। बट only mapping is not geovisualization. Geovisualization is not just an illustrative representation of the facts but serves to explore, analyze and communicate। यो तीनटा एस्पेक्टलाई एड्रेस गर्छ भने चाहिँ we can when something is perfectly geovisualized, if we can explore something out of it, if we can analyze something out of the map, if we can communicate with the map, then we can say the things shared in the map is perfectly geovisualized। otherwise एउटा इलिस्ट्रेटिभ रिप्रेजेन्टेसन मात्र भनेको चाहिँ जियो भिजुअलाइजेसन हुन सक्दैन। र अर्को छ इट हेल्प्स अन्डरस्ट्यान्ड कम्प्लेक्स जिआई फेनोमेना थ्रु म्याप्स, चार्ट्स एन्ड अदर भिजुअलाइजेसन। अब जियोग्राफिक भिजुअलाइजेसन गर्नुको कारण के हो भने हामीले जुन चाहिँ आँखाले हेरेर त्यो सिटमा पत्ता लगाउन सक्दैनौँ, एक्सेल सिटहरूमा अथवा चाहिँ कुनै पनि तरिकाले आएका डाटाहरू चाहिँ हामीले हेरेर मात्र पत्ता लगाउन सक्दैनौँ। वाट इज द ट्रेन्ड इन दियर, वाट इज द प्याटर्न इन दियर, अथवा चाहिँ वाट काइन्ड अफ स्पेसियल रिलेसनसिप इज दियर, त्यो सबै किसिमको कुरा चाहिँ हामी पत्ता लगाउन सक्दैनौँ। र त्यो कम्प्लेक्सिटीलाई चाहिँ मोर सिम्पलर फर्ममा ल्याएर चाहिँ रिप्रेजेन्ट गर्ने, किनभने जियो स्पेसियल फेनोमेनाजहरूलाई रिप्रेजेन्ट गर्नु भनेको इट्स अ कम्प्लेक्स टर्म। र हामी चाहिँ टेम्परेचर जस्तो कुरा, ह्युमिडिटी जस्तो कुरा, भोल्क्यानो जस्तो कुरा होइन, अर्थक्वेक जस्तो कुरा, वी हेभ टु रिप्रेजेन्ट अल दिस काइन्ड अफ फेनोमेना द्याट क्यान नट बी डाइरेक्टली पर्सिभ बाई ह्युमन बिङ। जस्तै अब अर्थक्वेक, भोल्क्यानो कहाँ कति कसरी गइरहेको छ भनेर हामी सबैले एकैचोटि पर्सिभ गर्न सकिँदैन। एक ठाउँको गर्न सकियो भने सबै ठाउँको गर्न सकिँदैन। त्यस्तो खालको फेनोमेनाहरूलाई चाहिँ हामीले डिपिक्ट गर्नुपर्ने हुन्छ। सो इट्स नट अ सिम्पल प्रोसेस। सो इट्स इट हेल्प्स अन्डरस्ट्यान्ड द कम्प्लेक्स फेनोमेना एज वेल। जियो भिजुअलाइजेसन भन्ने बित्तिकै यहाँ पनि हामी देख्न सकिन्छ दिज आर द डिफ्रेन्ट वेज। हिजोको दिनमा पनि हामीले यो म्याप पनि हेर्न सकिन्छ, यो कुनै बेलाको 1780 to 1786 को बार एन्ड लाइन चार्टहरू र त्यतिखेरको यो के भन्छ एक्सपोर्ट एन्ड इम्पोर्ट्स टु एन्ड फ्रम डेनमार्क एन्ड नर्वे फ्रम 1700 to 1780 सम्मको चाहिँ एक्सपोर्ट र इम्पोर्टलाई देखाएको छ यो दुईटा लाइनमा, दुईटा कलरहरूमा, लाइन्स अफ इम्पोर्ट्स, लाइन्स अफ एक्सपोर्ट्स भनेर। यसरी यो कता डेनमार्क
टु डेनमार्कबाट डेनमार्क एन्ड नर्वेको चाहिँ एक्सपोर्ट इम्पोर्टलाई चाहिँ रिभेल गरेको छ। यतिखेर पनि हामीले जियो भिजुअलाइजेसन यसरी प्रयोग गरिएको थियो। यो आजको मात्र टर्म होइन, यो हिजो पनि मच मोर बेटर तरिकाले चाहिँ देखाइरहेको हो। म्याप चार्ट हेर्दै गर्दाखेरि 1926मा हाउ यो ट्रेनहरूको अथवा चाहिँ नेटवर्क म्यापिङ्सहरू चाहिँ गरिन्थ्यो। लन्डन अन्डरग्राउन्ड ट्युब प्लान म्याप 1926, London K underground tube plan map in 1933. We can see how things had changed in the context of geovisualization. कसरी सबै कुराहरू चेन्ज भएको छ यो हेर्न सकिन्छ। र ओभरअल नेक्स्ट स्टेप अथवा चाहिँ जियोभिजुअलाइजेसनको अर्को यो बुझ्नै पर्ने र जियोभिजुअलाइजेसन सम्झिनको लागि र अरूलाई बुझाउनको लागि पनि मच मोर क्लियर रहने चाहिँ यो एउटा क्युब छ, यो बुझ्नु जरुरी छ। यो क्युबमा म सिधै यतातिरबाट आएँ। यो क्युबमा हेरौँ। जियोभिजुअलाइजेसनलाई हामीले 3टा एक्सिसमा देखाउन सकिन्छ, 3 डिफरेन्ट एक्सिस, जहाँ चाहिँ हामी फर्स्ट एक्सिसमा इन्टरेक्सन भनेर देखाउन सक्छौँ। इन्टरेक्सनमा चाहिँ हाम्रो लो इन्टरेक्सन टु हाई इन्टरेक्सनसम्म जान सक्छ। लो इन्टरेक्सन भन्ने बित्तिकै चाहिँ त्यो लो इन्टरेक्सनको त्यो क्युबको लो इन्टरेक्सन भन्ने कर्नरमा चाहिँ हामी पेपर म्यापहरू सम्झिन सक्छौँ, जहाँ चाहिँ हाम्रो लिमिटेड अमाउन्ट अफ इन्टरेक्सन हुनसक्छ भने त्यसैको चाहिँ हाई इन्टरेक्सनको कर्नरमा हामी वेब म्याप्सहरू अथवा चाहिँ डिफ्रेन्ट काइन्ड अफ इन्टरेक्टिभ म्याप्सहरू भनेर सम्झिन सक्छौँ, जुनमा चाहिँ हामी मोर अमाउन्ट अफ इन्टरेक्सनहरू चाहिँ गर्न सक्छौँ अथवा चाहिँ वी क्यान सी थिङ्स डिफ्रेन्टली एन्ड गेट द गुड इन्साइट अफ द डाटा एज वेल। यो हाई इन्टरेक्सनमा यसरी बुझ्न सक्छौँ। र यो चाहिँ हाम्रो एउटा एक्सिस भयो जहाँ चाहिँ हाम्रो म्याप इन्टरेक्टिभिटीलाई हामीले हेर्न सक्छौँ। र नेक्स्ट एक्सिसमा हामी चाहिँ हाम्रो युजरलाई राख्न सक्छौँ। नेक्स्ट एक्सिसमा हाम्रो युजरलाई राख्दै गर्दाखेरि जेनरल पब्लिक टु स्पेसलिस्ट हेर्न सक्छौँ। जेनरल पब्लिक टु स्पेसलिस्ट र स्पेसलिस्ट हेर्ने बित्तिकै त्यो जेनरल पब्लिक को लागि र स्पेसलिस्ट जसको लागि चाहिँ स्पेसल पर्पोजको म्यापहरू बनाइन्छ। एउटा एक्सिसमा यसरी युजर्सहरूलाई राख्न सकिन्छ। र फाइनल्ली थर्ड एक्सिसमा चाहिँ हामी इन्फर्मेसन सेयरिङ अथवा चाहिँ प्रेजेन्टिङ अननोन्स मात्र भन्न सक्छौँ। र यो म्याप युज टास्कको बेसमा चाहिँ अर्को एक्सिस ड्र गर्न सकिन्छ, जहाँ चाहिँ एउटा कर्नरमा हाम्रो इन्फर्मेसन सेयरिङ अथवा त्यो भनेको प्रेजेन्टिङ अननोन्स ओन्ली, प्रेजेन्टिङ के अरे अननोन्सबाट चाहिँ हामी रिभेलिङ अननोन्स भनेको यो नलेज कन्स्ट्रक्सनसम्म जान सक्छौँ। वी क्यान रिभेल द अननोन्स, प्रेजेन्टिङ यो नोन्सबाट यो प्रेजेन्टिङ नोन इन्फर्मेसन सेयरिङ भनेको प्रेजेन्टिङ नोन मात्र नोन भ्यालुजबाट हामी नलेज कन्स्ट्रक्सन अथवा रिभेलिङ अननोनसम्म जान सक्छौँ। यसरी 3टा एक्सिसमा हामी यो जियो भिजुअलाइजेसन क्युबलाई हेर्न सक्छौँ है। यो म्याकहामले दिएको अथवा बनाएको जियो भिजुअलाइजेसन क्युब हो, विच इज भेरी पपुलर इन कार्टोग्राफी एन्ड जियो भिजुअलाइजेसन। र यसरी 3टा एक्सिसमा युजर इन्टरेक्सन र अर्को म्याप युज टास्कको रेस्पेक्टमा 3टा एक्सिसमा चाहिँ बाँडेर राखिएको छ 3टा प्याराडिजमहरूलाई। र यसैको रेस्पेक्टमा हाम्रो अरू च्याप्टरहरू युजर यो युजर डिजाइन, अनि त्यस पछाडि अर्को युजर इन्टरफेस र युजर एक्सपिरियन्सको पनि कुरा अर्को च्याप्टरमा गरेको छ। यही इन्टरेक्सन र टास्क र युजरलाई इन्कर्पोरेट गरेर नेक्स्ट च्याप्टर चाहिँ हाम्रो युजर डिजाइन र युजर इन्टरेक्टिभिटीको बारेमा नि छ। र ओभरअल इट इज अबाउट भिजुअलाइजेसन टु कम्युनिकेसन प्रोसेस हो। ओभरअल भिजुअलाइजेसन टु कम्युनिकेसन प्रोसेस, कम्युनिकेसन भन्ने बित्तिकै वी स्टार्ट विथ द माथि प्रेजेन्टेसन, सिन्थेसिस र एनालाइसिस हुँदै एक्सप्लोरेसनसम्म चाहिँ हामी डाटा एक्सप्लोरेसनसम्म आइपुग्छौँ। सो इट इज अल अबाउट कम्युनिकेटिङ एन्ड भिजुअलाइजिङ। त्यो इन्टायर प्रोसेस इज कम्युनिकेटिङ एन्ड भिजुअलाइजिङ। र त्यो क्युबको कुन कर्नरमा हामीलाई आफूलाई राख्न चाहिँ राख्दाखेरि चाहिँ कस्तो किसिमको म्यापहरू चाहिँ निस्किने हो, त्यो अनुसार हामी म्याप राख्न सक्छौँ अथवा निकाल्न सक्छौँ। हामी लो इन्टरेक्टिभ अथवा चाहिँ
लो इन्टरेक्सन भएको र पब्लिकलाई बनाउने डाटा पब्लिकलाई बनाउने अथवा चाहिँ के अरे नलेज चाहिँ कति अमाउन्टमा सेयर गर्ने हो भन्ने खालको चाहिँ त्यो थ्री एक्सिसमा आफूलाई राख्दै गर्दाखेरि कस्तो किसिमको म्यापहरू प्रड्युस गरिन्छ भनेर पनि थाहा पाउन सकिन्छ. With the support from geo-visualization software environment, the public, example non-expert users or specialists, example research design makers, can discover pattern and form informed questions, exploration, conduct analysis to confirm or reject individual hypotheses, analysis confirmation, generalize the finding synthesis, and present communicate these findings. भने पछाडि यसरी हामी प्रेजेन्टेसनसम्म जान सकिन्छ भनेको भिजुअलाइजेसन टु कम्युनिकेसनसम्म चाहिँ डाइरेक्टेड हुन सकिन्छ. र यसको जेनरल अहिले उसमा हेर्दै गर्दाखेरि हामीसँग कुनै टेबुलर फर्ममा चाहिँ केही इन्फर्मेसन हुन्थ्यो होला, त्यसलाई हामीले म्यापमा अथवा चाहिँ कुनै पनि फर्ममा प्रेजेन्ट गरिन्छ र ओभरअल त्यसले इन्फर्मेसन मात्र दिन सक्थ्यो. र त्यही कुरा चाहिँ यदि हामीले चाहिँ मल्टिपल किसिमको है वाट इज द डिफरेन्स बिट्विन प्रेजेन्टेसन एन्ड एक्सप्लोरेसन भन्दै गर्दाखेरि माथिको प्रेजेन्ट मात्र गर्ने हो भने चाहिँ प्रेजेन्ट मात्र गर्ने भनेको चाहिँ खालि इन्डिभिजुअल फेनोमेनाहरूलाई मात्र म्यापिङ गर्ने कुरा भयो जसले चाहिँ इन्फर्मेसन मात्र दिन्छ. प्रेजेन्टेसन इज अल अबाउट डेलिभरिङ द इन्फर्मेसन्स, वेयर एज एक्सप्लोरेसन भन्ने बित्तिकै त्यो हाई इन्टरेक्टिभिटी भएको फेसमा पर्छ, हाई इन्टरेक्सनमा पर्छ. एक्सप्लोरेसन इज त्यो हाई इन्टरेक्सनको कर्नरमा पर्छ एक्सप्लोरेसन भनेको, जहाँ चाहिँ मल्टिपल नम्बर अफ डाटा फ्रम डिफ्रेन्ट फ्रेम्स कम्स टुगेदर टु डेलिभर सम काइन्ड अफ नलेज. हामी चाहिँ त्यो नलेज डेलिभर गर्नको लागि मल्टिपल डाटाहरूलाई चाहिँ इन्कर्पोरेट गरेर ल्याइने गर्छ यो एक्सप्लोरेसन प्रोसेसमा चाहिँ. यसरी ओभरअल चाहिँ हामीले चाहिँ वाट जियो भिजुअलाइजेसन इज एन्ड वाट डाटा एक्सप्लोरेसन इज भनेर चाहिँ डिस्कस गऱ्यौँ. जियो भिजुअलाइजेसन गर्ने केही सफ्टवेयरहरू छन्, यी सफ्टवेयरहरू अथवा यी टुल किटहरू चाहिँ यु क्यान फाइन्ड इट एन्ड चेक एज वेल. र यो डाटा एक्सप्लोरेसन र भिजुअलाइजेसन, डाटा एक्सप्लोरेसन एउटा भयो र जियो भिजुअलाइजेसन एउटा भयो. त्यो दुइटालाई हामीले चाहिँ सँगै हेर्दै गर्दाखेरि जियो भिजुअल एनालाइटिक्सतिर चाहिँ जानुपर्ने हुन्छ, जुन चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टमा हामी गर्न सक्छौँ. जस्तै एउटा पेपर म्याप अथवा चाहिँ एटलास डिजाइनदेखि लिएर कुन इन्भाइरोमेन्टमा गर्ने हो, म्याप क्यान बी अथवा चाहिँ द गिभन जियो स्पेसियल इन्फर्मेसन क्यान बी भिजुअलाइज इन डेस्कटप एज वेल एज मोबाइल प्लेटफर्म. डिफ्रेन्ट किसिमको प्लेटफर्महरूमा चाहिँ हामी त्यो डिसिमिनेट गर्न सक्छौँ. र जियो भिजुअल एनालाइटिक्स को लागि जानको लागि जुन चाहिँ जसले आफैमा चाहिँ रिफर्स टु साइन्स अफ एनालाइटिकल रिजनिङ. अब जियो भिजुअल एनालाइटिक्समा चाहिँ इट रिफर्स टु द टर्म साइन्स अफ एनालाइटिकल रिजनिङ अथवा साइन्स अफ एनालाइटिकल रिजनिङ फेसिलिटेड बाई इन्टरेक्टिभ भिजुअल इन्टरफेस भनेर पनि बुझ्न सकिन्छ. र एनालाइटिकल रिजनिङ भन्ने बित्तिकै द प्रोसेस अफ एक्जामाइनिङ इन्फर्मेसन इन अर्डर टु फाइन्ड द प्याटर्न विदिन द्याट इन्फर्मेसन. अब हामी त्यहाँबाट what kind of trend, what kind of pattern does it follows भनेर नै निकाल्नकै लागि हो. It calls for scientific progress on supporting people to analyze and make sense of geographic information using visual interfaces. र मैले अघि भनिसकेँ यसमा हामीले प्याटर्नहरू नै हेर्ने हो. र प्याटर्नहरू हेर्नको लागि चाहिँ बेसिकल्ली हामीले मोरन्स आई पनि लोकल स्केलमा अथवा ग्लोबल स्केलमा, लोकल स्केलमा हेर्दै गर्दाखेरि स्पासियल पोइन्ट्सहरूको अथवा चाहिँ जेनरल रिजन अफ इन्ट्रेस्ट, आफ्नो चाहिँ केही रिजन अफ इन्ट्रेस्टमा हेर्ने हो कि अथवा ओभरअल इन्टायर डाटा सेटमा हेर्ने हो. त्यसरी मोरन्स आई क्यालकुलेट गर्न सक्छौँ. मोरन्स आई भनेको एउटा स्ट्याटिस्टिकल मेजर नै हुने भयो, जसले चाहिँ हाम्रो डाटाको प्याटर्न कस्तो छ भनेर हामीलाई दिन्छ. अथवा चाहिँ ग्यारिसीबाट पनि हामी चाहिँ चेक गर्न सक्छौँ हाम्रो डाटाको प्याटर्न कस्तो छ भनेर. It calls for scientific progress on supporting people to analyze and make sense of geographic information using visual interfaces. It is usually grounded in real-world problem-solving context. It may focus on the development of new computational approaches to identify or predict pattern, new visual interface to geographic data, or new insight into the cognitive and perceptual process that users
apply to solve complex analytical problem. Finally, developed for a variety of problem scenarios such as crisis management and disease epidemiology. जस्तै जियो भिजुअल एनालाइटिक्स हामीलाई किन चाहियो त भन्दाखेरि जस्तै अर्थक्वेकको बेलामा, जस्तै अस्ति हाम्रो कोरोनाको बेलामा हाम्रो कुनै पनि चिजको एपिसेन्टर कहाँ हो भनेर पत्ता लगाउनको लागि हामीलाई यो जियो भिजुअल एनालाइटिक्स त्यतिखेर एकदमै आवश्यकता हुन्छ। जस्तै कार्टोग्राफीमा र जिआइएसमा पढ्ने बेलामा पनि हामीले त्यो लन्डनको कोलेरा आउटब्रेकको बारेमा पनि पढ्यौँ अथवा चाहिँ हेरिसकेका छौँ होइन। हाउ कोलेरा आउटब्रेक वाज डिटेक्टेड इन लन्डन, त्यो उसको इक्जाम्पल पनि छ र त्यसको लागि पनि हामीले त्यस्तो द्याट इज अ गुड इक्जाम्पल फर जियो भिजुअल एनालाइटिक्स होइन। where the things started and in what pattern अथवा चाहिँ in what direction it is moving forward भनेर चाहिँ डिटेक्ट गर्नको लागि we need the complete geovisual analytics. This approach tends to embrace the fact that the datasets are messy and uncertain. अब यसले चाहिँ अनसर्टेन्टीको पनि कुरा गर्छ। Data are messy, that problems may not have singular outcomes, and that different user groups may have radically different requirements for meeting their analytical goals. र हरेकको जस्तै एउटै डाटाबाट पनि डिफ्रेन्ट म्याप्सहरू प्रड्युस हुन्छ। किन हुन्छ भने त्यो त्यो हरेक कार्टोग्राफरले अथवा हरेक म्याप डिजाइनरले म्याप बनाउँदै गर्दाखेरि डिफ्रेन्ट ग्रुप्स अफ पिपललाई टार्गेट गरेर म्याप बनाइरहेको हुन्छ। डिफ्रेन्ट ग्रुप्स अफ पिपललाई चाहिँ टार्गेट गरेर म्याप बनाइरहेको हुन्छ। त्यही भएर एउटै सेट अफ डाटाबाट कहिले पनि एउटै म्याप चाहिँ प्रड्युस हुँदैन। एउटै सेट अफ डाटाबाट फरक फरक कार्टोग्राफरले म्याप बनाउँदै गर्दाखेरि फरक फरक डाटा नै प्रड्युस हुन्छ। किनभने त्यो कार्टोग्राफरले त्यो डाटालाई हेर्ने तरिका पनि फरक हुन्छ र अथवा दुईटा कार्टोग्राफरले हेर्ने तरिका एउटै हुँदै गर्दाखेरि पनि मानव युजर फरक छन् भने म्यापहरू चाहिँ फरक हुने आउनै जान्छ। एकैछिन है। र जियो भिजुअल एनालाइटिक्सले डाटा मेसी र अनसर्टेन दुइटै हुन्छ भन्ने कुरा गर्छ। अनसर्टेनिटीको पनि कुरा आउँछ। हेभिली इन्फ्लुएन्स्ड बाई challenges posed by volume, velocity, variety, veracity, and other aspects associated with the big data. So geovisual analytics is always affected by the volume of data, velocity, in which direction the data is moving, variety of data, veracity, accuracy को कुरा पनि आउँछ। veracity भन्ने बित्तिकै accuracy of data and other aspects associated with big data. र it is always challenging to represent डाटा एकदम एक्युरेटली अथवा चाहिँ जे डाटाबाट चाहिँ हामीले ओभरअल कुरा गरेको चाहिँ के हो त भन्दाखेरि प्रेजेन्टेसन टु एक्सप्लोरेसनको कुरा हो। प्रेजेन्टेसन टु एक्सप्लोरेसन गर्दै गर्दाखेरि इट इज अ च्यालेन्जिङ टपिक किनभने डाटामा अनसर्टेन्टी प्रेजेन्ट हुन्छ नै। बिकज हामीले सर्वे पढिसकेको छौँ। त्यो सर्वे गर्ने बेलामा एउटा कुनै मेजरमेन्टहरू गरिरहेको छौँ भने वी क्यानट मेजर द एक्युरेट भ्यालु होइन। हामीले चाहिँ जे भ्यालु हो त्यो भ्यालु नै मेजर गर्न सक्दैनौँ। त्यही भएर देयर इज सम इरर इन एभ्री काइन्ड अफ मेजरमेन्ट। त्यसलाई हामीले मिनिमाइज गर्न सक्छौँ, कम्प्लिटली जिरो बनाउन सक्दैनौँ भन्ने कुरा त हामीले सर्वे पढ्ने बेलामा पढिसकेको छ। र यो इन्टरेक्टिभ रिप्रेजेन्टेसन गर्ने बेलामा पनि हामीलाई जहिले पनि त्यो इन्साइट के हुन्छ भन्दाखेरि जे कुरा रिप्रेजेन्ट गरिराखेको छ एकदम ट्रु करेक्ट रिप्रेजेन्टेसन भइरहेको छ भन्ने हुनसक्ला। बट स्टिल हामीले त्यो ट्रु अथवा करेक्ट भ्यालुजहरू चाहिँ रिप्रेजेन्ट गर्न सकिरहेको हुँदैनौँ। किनभने यसमा त्यो डाटामा अनसर्टेनिटी इन्ट्रोड्युस भइरहेको हुन्छ र त्यो बुझ्ने बेलामा, त्यो डाटा कलेक्ट गर्ने बेलामा अथवा म्यापिङ गर्ने बेलामा
कुनै न कुनै बेलामा चाहिँ त्यो डाटा इरर चाहिँ इन्ट्रोड्युस भइसकेको हुनसक्छ। डाटाको एक्युरेसीका कारण, डाटाको स्पासियल कभरेजका कारण अथवा डिफ्रेन्ट कारणले चाहिँ त्यसमा चाहिँ इरर इन्ट्रोड्युस भइसकेको हुनसक्छ। र इन्टरेक्टिभ जियोग्राफिक भिजुअलाइजेसनमा वी क्यान सी हियर in this example global population trends by country are compared using a choropleth map, tree map and parallel coordinate plot। यसरी तीनटा किसिमले चाहिँ हामीले म्यापहरू चाहिँ यसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ। यु क्यान चेक दिस इन सम वेबसाइट। यस्तो किसिमको म्यापहरू बनाउन पनि सकिन्छ। एकतिर हाम्रो कोर्पोरेट म्याप हुनसक्छ, अर्कोतिर ट्री म्याप, यस्तो किसिमको ट्री म्याप, अर्को प्यारल कोअर्डिनेटेड प्लटहरू हुनसक्छ जहाँ चाहिँ हामीले हाम्रो इन्ट्रेस्टको अथवा चाहिँ मेजर हाइलाइट्स गर्नुपर्ने कुराहरूलाई चाहिँ देखाउन सकिन्छ। र आउँछ अनसर्टेनिटी। अघि मैले कुरा गरिरहेको अनसर्टेनिटी इन म्याप। यु अफन थिङ्क अफ म्याप एज ट्रुथफुल रिप्रेजेन्टेसन अफ रियालिटी होइन। म्याप बनाइरहेको छ भने चाहिँ अब त्यो कन्टुर म्यापहरू बनाइरहेको छ, कोर्पोरेट म्याप बनाइरहेको छ भने जेनरली के हुन्छ त भन्दाखेरि एजुम्सन त्यो कुरा हेरिरहेको छ भने ठ्याक्कै त्यही भ्यालु हो कि, जस्तै कुनै एउटा लाइनबाट कुनै कन्टुरहरू चाहिँ गइरहेको छ भने त्यही पोइन्टबाट चाहिँ 820 मिटरको कन्टुर गइरहेको देखिरहेछ भने 820कै हो भन्ने नै एजुम्सन हुन्छ। तर त्यहाँ चाहिँ त्यो त्यो त पर्टिकुलर कति डाटा सेटहरूलाई लिएर, जस्तै 1000वटा 2000वटा 3000वटा त्यस्ता पोइन्टहरू लिएर हामीले कुनै एउटा फिक्स्ड बााउन्ड्रीको चाहिँ कन्टुर म्याप अथवा चाहिँ टोपोग्राफिकल म्याप बनाइरहेको हुनसक्छ। र त्यसमा कुनै एउटा कन्टुर लाइन चाहिँ 850 मिटरको खालको कन्टुर गइरहेको छ भने हामीलाई के लाग्न सक्छ त भन्दाखेरि 850 मिटरकै हो त्यो लाइन भरि गएको भन्ने लाग्न सक्छ। त्यसरी हामीले इन्टरप्रेट गर्न सक्छौँ। तर के हुन्छ त भने त्यसमा त अनसर्टेनिटी इन्ट्रोड्युस भइसकेको हुनसक्छ होइन। किनभने अल्गोरिदमको कारणले गर्दाखेरि ठ्याक्कै त्यही पोइन्टबाट चाहिँ डाटा पास नभएको हुनसक्छ। त्यो त एप्रोक्सिमेसन हुनसक्छ अथवा इन्टरपोलेटेड भ्यालु हुनसक्छ। सो देयर अराइजेस इरर एन्ड अनसर्टेनिटी। दुईटै कारणले गर्दाखेरि, इररको कारणले गर्दाखेरि पनि र इन्टरपोलेसन गर्ने मेकानिजमहरूको कारणले गर्दा पनि अनसर्टेनिटी अराइजेस इन द म्याप अथवा चाहिँ डाटाहरूमा चाहिँ अनसर्टेनिटी आउन सक्छ। फर इक्जाम्पल इमेजिन भ्युइङ अ स्टेट लेभल कोर्पोरेट म्याप अफ युएस इन्टाइटल पर्सेन्ट अफ पपुलेसन द्याट एक्सर्साइज रेगुलरली। अब पर्सेन्ट अफ पपुलेसन द्याट एक्सर्साइज रेगुलरली भनेको छ इफ अ सेड इज इन द लेजेन्ड हेज अ क्लास लिमिट अफ 21 to 25%, then we are apt to presume that states with that said do in fact fall in the 21 to 25% रेन्ज। अब त्यो 21देखि 25% छ भन्ने भयो भने के हुन्छ त भन्दाखेरि त्यो पपुलेसन अथवा चाहिँ त्यो काउन्टीको अथवा त्यो स्टेटको 21देखि 25%ले चाहिँ रेगुलर एक्सर्साइज गर्छ भन्ने चाहिँ हाम्रो एजुम्सन हुनसक्छ। तर के हुनसक्छ रियालिटीमा भने द प्रिजम्सन प्रोबेबली विल नट बी करेक्ट बिकज द म्याप लाइकली विल बी बेस्ड अन अ स्याम्पल। जस्तै त्यो कुनै स्याम्पल डाटाहरूलाई लिएर, जस्तै इन्टायर पपुलेसनमा त्यो स्याम्पलिङ गरिएको नहुनसक्छ, 1000 नम्बरमा लिएको हुनसक्छ अथवा 2000 नम्बरमा लिएको हुनसक्छ। तर स्टेटको पपुलेसन त मिलियनमा हुनसक्छ अथवा त्योभन्दा बढी नै हुनसक्छ, स्याम्पलिङ गरेको भन्दा बढी नै हुनसक्छ। सो 21 to 25% अफ जुन पिपल एक्सर्साइजिङ डेली भन्ने चाहिँ हाम्रो म्यापले देखाइरहेको हुन्छ त्यो चाहिँ ट्रु भ्यालु नभएर त्यसमा चाहिँ केही किसिमको अनसर्टेनिटी इज अलरेडी इन्ट्रोड्युस ओभर देयर। सो सच इरर इन म्याप इज अ फर्म अफ अनसर्टेनिटी होइन। अनसर्टेनिटी चाहिँ त्यसरी आइरहेको हुनसक्छ। द सेम इक्जाम्पल इज फर आवर कन्टुर म्यापहरू अथवा टोपोग्राफिक म्याप। र त्यो किसिमको डाटाहरूमा चाहिँ अनसर्टेनिटी छ। अब डाटाहरू चाहिँ देखाइएको छ, रिप्रेजेन्टेसन त गरिएको छ र सँगसँगै अब कार्टोग्राफिक पोइन्ट अफ भ्यूले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ एकतिरबाट हामीले म्याप देखाउनु पर्ने हुन्छ र अर्कोतिरबाट चाहिँ हाम्रो कन्फिडेन्स लेभल कति छ, त्यो डाटामा को कन्फिडेन्स लेभल कति छ अथवा स्याम्पलिङ गरेको पपुलेसन कति छ त्यसको रेस्पेक्टमा अनसर्टेनिटीको म्याप पनि देखाउनु पर्ने हुन्छ होइन, प्रपर किसिमको कार्टोग्राफिक म्यापहरू बनाउँदै गर्दाखेरि। अब यो अनसर्टेनिटीमा
यसमा डिफाइन्स अनसर्टेनिटी लङली इटिएलले चाहिँ डिफाइन्स अनसर्टेनिटी एज द डिफरेन्स बिट्विन अ रियल जियोग्राफिक फेनोमेना एन्ड द युजर्स अन्डरस्ट्यान्डिङ अफ द जियोग्राफिक फेनोमेना भनेर भन्छ. सो डेफिनेसन इज क्वाइट क्रिस्टल क्लियर नै छ. डिफरेन्स बिट्विन अ रियल जियोग्राफिक फेनोमेना, जस्तै रियल जियोग्राफिक फेनोमेना भन्ने बित्तिकै कन्ट्रोल के त्यो कन्ट्रोल लाइन के हेर्ने हो भने ग्राउन्डमा कति छ 850 नभएर 848.5 पनि हुनसक्छ होइन. एन्ड द युजर अन्डरस्ट्यान्डिङ अफ द जियोग्राफिक फेनोमेना, युजर अन्डरस्ट्यान्डिङ त के हो त भने 850को कन्ट्रोल मिटर छ भने 850 पास भइरहेछ भने इट इज 850 भनेर नै हुने भयो होइन. सो द डिफरेन्स 848.5 एन्ड 850 द डिफरेन्स त्यसमा कति भयो 1.5 को डिफरेन्स हुने भयो भनेपछि द डिफरेन्स इज द अनसर्टेनिटी है. अनि यो चाहिँ कसरी इमर्ज हुन्छ त भने दिस इमर्ज ड्युरिङ द मल्टिपल स्टेज अफ म्याप मेकिङ, ड्युरिङ डाटा कलेक्सन, ड्युरिङ डाटा क्लासिफिकेसन, भिजुअलाइजेसन, म्याप रिडर इन्टरप्रिटेसन एन्ड मोर. अब यो हाम्रो इन्टरपोलेसन टेक्निक्स अथवा चाहिँ डिफ्रेन्ट म्याथमेटिकल त्यो इस्टिमेसन यस्ता कारणले गर्दाखेरि पनि हाम्रो अनसर्टेनिटी इन्ट्रोड्युस भइरहेको हुन्छ र यसलाई चाहिँ हाम्रो चाहिँ कति लेभल अफ कन्फिडेन्स लेभल अफ इन्टरभलमा चाहिँ हामीले म्यापिङ गरिएको छ अथवा चाहिँ देखाइएको छ भनेर भन्न सकिन्छ. जस्तै हाम्रो कन्फिडेन्स इन्टरभल चाहिँ 45% हुँदै गर्दाखेरि हाम्रो स्पासियल एक्सटेन्ट अथवा चाहिँ यो हुरिक्यान 1को एरिया पनि चाहिँ कति सानो थियो कन्फिडेन्स इन्टरभल जस्तै 45% मात्रै हुँदाखेरि यति एरिया मात्र हिट गर्ने भन्ने खालको एजुम्सन थियो भने वेन वी इन्क्रिज द डाटा अथवा चाहिँ त्यो स्याम्पलिङ एरिया चाहिँ बढाउँदै गइयो, ए बी मात्र कन्सिडर गरिदिएको थियो, सी अझ यो बोर्डर लाइनमै थियो, अनि 66%मा एबिसी सबै किसिमको डाटाहरूलाई इन्कर्पोरेट गरेर अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो टाइफोनले एफेक्ट गर्ने एरिया पनि एकछिन फोन आयो. एकछिन है. यसरी देखाउन सकिन्छ. त्यस्तै नाउ विल टक अबाउट सोर्स अफ अनसर्टेनिटी. अब यो चाहिँ कसरी आउँछ भन्ने कुरो मैले अघि भनि नै सकेँ. वेज अफ डिपिक्टिङ अनसर्टेनिटी, भिजुअल भेरिएबल युटिलाइज टु डिपिक्ट अनसर्टेनिटी, एप्लिकेसन फर भिजुअलाइजिङ अनसर्टेनिटी. बेसिक एलिमेन्ट्स अफ अनसर्टेनिटी भन्ने बित्तिकै इन्क्लुडिङ द अनसर्टेनिटी क्यान अराइज फ्रम अ भेराइटी अफ सोर्स इन्क्लुडिङ द र डाटा अन विच म्याप इज बेस्ड, द म्यानर इन विच दिस डाटा आर प्रोसेस एन्ड द म्यानर इन विच भिजुअलाइजेसन इज क्रिएटेड. अब त्यो 2Dमा गरिएको छ कि 3Dमा गरिएको छ अल्गोरिदम, जस्तै इन्टरपोलेसनको अल्गोरिदमहरू इन्टरपोलेसन गर्दै गर्दाखेरि हाम्रो क्रिगिङ इन्टरपोलेसन गरिराखिएको छ कि आइडिडब्ल्यू गरिराखेको छ. क्रिगिङ र आइडिडब्ल्यूको इन्टरपोलेसन गर्दै गर्दाखेरि सेम सेट अफ डाटामा सेम भ्यालु त आउँदैन. त्यो इन्टरपोलेसन टेक्निक्सहरू फरक गर्दै गर्दाखेरि होइन फरक किसिमकै डाटाहरू आउँछ. So these are the different ways including the raw data on which a map is based. अब कस्तो किसिमको डाटालाई लिएर चाहिँ हामीले म्याप बनाउँदैछौँ अथवा चाहिँ हाम्रो स्याम्पलिङ पपुलेसन कति छ त्यसमा पनि भर पर्ने भयो. सो दिज आर द डिफ्रेन्ट सोर्सेस द्याट गिभ्स द अनसर्टेनिटी इन आवर डाटा. त्यस्तै 5 क्याटेगोरिज फर एसेसिङ डाटा क्वालिटी. र डाटा क्वालिटी पनि हामीले हेर्न जरुरी हुन्छ. यसले पनि अनसर्टेनिटीको अनसर्टेनिटी इन्ट्रोड्युस गर्छ. जस्तै लिनिएज रिफर्स टु द हिस्टोरिकल डेभलपमेन्ट अफ द डिजिटल डाटा, हाउ द डाटा इज डेभलप हिस्टोरिकल्ली from one phase to the another phase. Positional accuracy refers to the locational accuracy of geographic feature both horizontally and vertically. त्यसको एक्युरेसी कतिको छ पोजिसनल एक्युरेसी, जसले गर्दाखेरि चाहिँ त्यसको सिफ्टको बारेमा पनि अथवा चाहिँ एक्ज्याक्ट लोकेसनको बारेमा पनि हामी अनसर्टेन हुन सक्छौँ डाटा रिप्रेजेन्टेसन गर्ने बेलामा. एट्रिब्युट एक्युरेसी refers to the accuracy of features found at particular locations. For example, in remote sensing, you might be interested in the accuracy of land use, land cover classification. Attribute accuracy गर्दै गर्दाखेरि चाहिँ
कुनै एउटा एरियालाई चाहिँ भेजिटेटिभ एरिया भनेर म्यापिङ गरिराखिएको छ, बट त्यो एरिया इज भेजिटेटिभ एरिया भनेर देखाउँदै गर्दाखेरि त्यो भेजिटेटिभ नभएर र ग्रासल्यान्ड पनि हुन सक्ला। त्यो बेलामा चाहिँ त्यस्तो किसिमको इनएकुरेसीहरू चाहिँ आउन सक्छ। र टकिङ अबाउट अनसर्टेनिटी भन्ने बित्तिकै वी आर टकिङ अबाउट द रिलायबिलिटी एन्ड क्वालिटी अफ द डाटा। यदि डाटाहरू चाहिँ अनसर्टेन छन् भन्नुको मतलब डाटाहरू चाहिँ अनरिलायबल छन् अथवा चाहिँ पुवर क्वालिटीको छन् भनेर भन्नु नै हो। र त्यति भन्दै गर्दाखेरि डाटाहरू अनरिलायबल र पुवर क्वालिटीको छ भन्दै गर्दाखेरि कति अमाउन्टले पनि छन् भनेर भन्न जरुरी हुन्छ। सो यसमा स्ट्याटिस्टिकल मेजर्सहरू पनि युज गर्नुपर्ने हुन्छ अनसर्टेनिटी क्यालकुलेसन गर्नको लागि। जस्तै हामीले डिफ्रेन्ट काइन्ड्स अफ कोरोप्लेथ म्यापहरू बनाउँदै गर्दाखेरि त्यसैको चाहिँ हामी स्ट्याटिस्टिकल अनसर्टेनिटी अथवा यो स्ट्याटिस्टिकल भ्यालुजहरू अनसर्टेनिटीको स्ट्याटिस्टिकल भ्यालुजहरू पनि क्यालकुलेट गरेर रिप्रेजेन्ट गर्न सक्छौँ। म यसको पनि अहिले केही क्लिप्सहरू देखाउँछु। र अर्को छ लजिकल कन्सिस्टेन्सी डिस्क्राइब्स द फिडिलिटी अफ रिलेसनसिप इन्कोडेड इन द डाटा स्ट्रक्चर अफ द डिजिटल स्पासियल डाटा। टोपोलोजिकल करेक्टनेस कतिको छ भनेको चाहिँ एउटा अब्जेक्ट जस्तै पोलिगन ए र पोलिगन बी बिचको रिलेसन हाउ करेक्ट इट इज टोपोलोजिकल्ली भन्ने कुरा, अथवा पोलिगन ए एन्ड लाइन बी कतिको टोपोलोजिकल्ली करेक्ट छ। र फाइनली कम्स द कम्प्लिटनेस इन्क्लुड्स द इन्फर्मेसन अबाउट द सेलेक्सन क्राइटेरिया डेफिनेसन युज एन्ड अदर रिलेभेन्ट म्यापिङ रुल्स। फर इक्जाम्पल जियोमेट्रिक थ्रेसहोल्ड such as minimum area or maximum width must be reported। र डाटा कम्प्लिटनेस चाहिँ कति छ, यी कुराहरूले चाहिँ इनएकुरेसिज अथवा चाहिँ अनसर्टेनिटिजहरू आउँछ। र अनसर्टेनिटिजलाई रिप्रेजेन्टेसन गर्नको लागि चाहिँ यसको लागि चाहिँ यही मेथडहरू चाहिँ अप्लाई गर्नुपर्छ भन्ने छैन, किनभने दिज आर द डिफ्रेन्ट प्र्याक्टिसेस। यहाँ देखाइएको चाहिँ डिफ्रेन्ट प्र्याक्टिसेसहरू छ र बेसिक एप्रोच चाहिँ यी तिनवटा मेथड्सबाट चाहिँ हामी अनसर्टेनिटीलाई देखाउन सकिन्छ। र यसमा चाहिँ फर्स्ट मेथडमा कुरा गरेको छ इन्डिभिजुअल म्याप्स क्यान बी सोन फर बोथ एन एट्रिब्युट एन्ड एसोसिएटेड अनसर्टेनिटी। इन्डिभिजुअल म्याप्स भनेको चाहिँ अब एउटा एकतिर हामी चाहिँ त्यसको एट्रिब्युट को म्यापिङ गर्न सकिन्छ र सेकेन्ड म्यापमा चाहिँ हामी त्यसको कन्सिक्युटिभ अथवा चाहिँ त्यसको रेस्पेक्टिभ चाहिँ अनसर्टेनिटीको म्याप चाहिँ गर्न सकिन्छ। र सेकेन्ड छ द एट्रिब्युट एन्ड इट्स अनसर्टेनिटी क्यान बी डिस्प्लेड अन द सेम म्याप। दुइटै कुरालाई एकै ठाउँमा राखेर मानव कोरोप्लेथ म्याप छ भने त्यसैको माथि चाहिँ त्यसको अनसर्टेनिटीको भ्यालु, अनसर्टेनिटी कति अमाउन्टले अनसर्टेन छ नि त्यो इन्फर्मेसन कति अमाउन्टले अनसर्टेन छ भनेर चाहिँ हामी राख्न सक्छौँ। द थर्ड मेथड इज टु युज इन्टरेक्टिभ डाटा एक्सप्लोरेसन tools that allows us to easily manipulate the display of both the attribute and its uncertainty. For example, the user might be permitted to toggle back and forth between the display of the attribute and its uncertainty। अब यो चाहिँ हाइली इन्टरेक्टिभ खालको म्यापमा जाने भयो जहाँ चाहिँ हामी डाटालाई पनि रिप्रेजेन्ट गरिन्छ र त्यसको अनसर्टेनिटीलाई पनि सँगै रिप्रेजेन्ट गर्न सकिन्छ। ओभरअल यसलाई देखाउने भनेको दुईटा तरिका हुनसक्छ। एउटा इन्ट्रिन्सिक भिजुअल भेरिएबल्सहरू हेर्न सकिन्छ र एक्सट्रिन्सिक भिजुअल भेरिएबल जब हामी म्याप सेपरेटेड होइन म्याप कम्बाइन्डमा ल्याएर चाहिँ देखाउने हो भने एउटा इन्ट्रिन्सिक भिजुअल भेरिएबल युज गर्न सकिन्छ अथवा अर्को एक्सट्रिन्सिक भिजुअल भेरिएबलहरू युज गर्न सकिन्छ। इन्ट्रिन्सिक भिजुअल भेरिएबलहरू युज गर्दाखेरि हामी सेचुरेसन अफ कलर टोन्स अन कोरोप्लेथ म्यापहरू युज गर्न सकिन्छ भने एक्सट्रिन्सिक भिजुअल भेरिएबल्समा चाहिँ एडिङ अब्जेक्ट्स टु डिस्प्ले सच एज डायल थर्मोमिटर्स बार्स एन्ड अब्जेक्ट्स अफ डिफ्रेन्ट सेप्सहरू चाहिँ युज गर्न सकिन्छ जसले चाहिँ अमाउन्ट अफ अनसर्टेनिटी देखाउनै गर्छ है। यसको इक्जाम्पल म देखाउँछु अहिले। मेनी अफ द एप्रोचेस डेभलप्ड बाई कार्टोग्राफर एपेयर्स टु हेभ इन्भल्भ इन्ट्रिन्सिक भिजुअल भेरिएबल्स। वी कन्सिडर दोज फर्स्ट। इन्ट्रिन्सिक भिजुअल भेरिएबल्स हेर्नको लागि चाहिँ कम्बाइनिङ र कम्पेयरिङ बटममा हेर्न सकिन्छ। कम्बाइनिङमा चाहिँ एकतिर चाहिँ हाम्रो त्यो म्याप छँदैछ देखाइरहेको छ ह्याप्पिनेस भनेर होइन, त्यसमा ह्याप्पिनेसको भ्यालु छ फ्रम लो टु हाई। लो विथ त्यो कम भ्यालु छ भने त्यो हाई सेचुरेसनको भ्यालु चाहिँ के अरे हाई सेचुरेसन भएको भ्यालु चाहिँ हाई ह्याप्पिनेसको भ्यालुलाई रिप्रेजेन्ट गरिरहेको छ। र यसैमा दुई तरिकाले हामीले
अनसर्टेनिटी पनि रिप्रेजेन्ट गरिरहेको छौँ है। यसैमा चाहिँ लो मिडियम हाई गरेर तीनटा भ्यालुमा चाहिँ अनसर्टेनिटी रिप्रेजेन्ट गरिराखिएको छ र आइदर वी क्यान रिप्रेजेन्ट इन दिस वे, कम्बाइनिङ, दुईटा म्यापहरूलाई कम्बाइन गरेर पनि रिप्रेजेन्ट गर्न सकिन्छ, अर यसरी कम्पेयर गरेर पनि हामी रिप्रेजेन्ट गर्न सकिन्छ। यसैको रिलेटेड यो देखिएको भ्यालुहरू भयो, यो चाहिँ लो टु हाई भन्ने भ्यालु भयो। अब त्यो लो टु हाई यस्तो किसिमको इन्फर्मेसन त कतिले अनसर्टेन छ अथवा कतिले सर्टेन छ भनेर रिप्रेजेन्ट गर्न त देखाउन त जरुरी छ। त्यसको लागि हामीलाई यस्तो किसिमको म्यापहरू बनाउन जरुरी हुन्छ जसले चाहिँ अनसर्टेनिटीको इन्फर्मेसन पनि दियोस्। र यसको बेस्ट इक्जाम्पल भनेको चाहिँ यो टाइसोर्स इन्डिक्याट्रिक्स भनेर छ। टाइसोर्स इन्डिक्याट्रिक्स भनेर हामीले प्रोजेक्सनको च्याप्टरमा पनि पढिसकेका छौँ। भिजुअल भ्यारिएबल्स फर डिपिक्टिङ अनसर्टेनिटी भनेको अब चाहिँ हाम्रो त्यो जस्तै स्केल फ्याक्टर 1 भएको ठाउँमा हाम्रो यसरी देखाइएको थियो होइन, स्केल फ्याक्टर त्यो चेन्ज भएको ठाउँमा, त्यो बढ्दै गएको ठाउँमा चाहिँ माथि माथि हेर्दै जान सकिन्छ होइन। भिजुअल भेरिएबल्स जस्तै हामीले यहाँ भिजुअल भेरिएबल सेप युज गर्यौँ, सेपको रेस्पेक्टमा चाहिँ र यो सेप र साइजको रेस्पेक्टमा चाहिँ हामीले अनसर्टेनिटी भनेको अनसर्टेनिटी अबाउट डिस्टेन्स, अनसर्टेनिटी अबाउट डिरेक्सन हामी चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। सुइटेबल युजेज विल बी टाइसोर्स इन्डिक्याट्रिक्स, distortion ellipse in which the visual variable size and shape represents the ability of various map projections to maintain correct size and angular relationship at point location। अब यसरी हेर्दै गर्दाखेरि यसले चाहिँ यो एउटा फर्स्ट म्यापले चाहिँ कसरी कतिले बढ्दैछ भन्ने पनि देखाइरहेको छ। त्यस्तै गरी चाहिँ सेकेन्ड म्यापले चाहिँ कुन डिरेक्सनमा जाँदैछ त नि, कुन डिरेक्सनमा बढ्दै हो भनेर पनि यो सेप र साइजले चाहिँ हाम्रो साइज एन्ड सेप युज गरेर हामी भिजुअल भेरिएबलको रूपमा अनसर्टेनिटी इन डिस्टेन्स र यो डिरेक्सनमा चाहिँ देखाउन सकिन्छ। दिस इज द गुड इक्जाम्पल अफ रिप्रेजेन्टिङ अनसर्टेनिटी युजिङ भिजुअल भेरिएबल्स, नेमली सेप एन्ड साइज। त्यस्तै भिजुअल भेरिएबल्स फर डिपिक्टिङ अनसर्टेनिटीमा चाहिँ यो साइजमा चाहिँ यसरी विथ अफ अ लाइन डिपिक्ट्स डाटा अनसर्टेनिटी भनेको चाहिँ अब हामीले चाहिँ लोकेसनहरूको चाहिँ अनसर्टेनिटी यो 1992 मा है यसरी रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यो बेलामा 1992 भन्दा अगाडि चाहिँ यसरी रिप्रेजेन्ट गर्दै गर्दा अनसर्टेनिटीलाई रिप्रेजेन्ट गर्दै गर्दा यसरी पनि रिप्रेजेन्ट गरियो। यो थिकनेसले चाहिँ कति अनसर्टेन छ भनेर देखाएको है। त्यो थिकनेसले त्यति कभर गरिसके पछाडि हुनलाई त्यो एउटै स्ट्रिम हो अथवा एउटै रिभर हो, त्यसमा चाहिँ त्यो थिकनेस बढाउँदै गर्दाखेरि त्यो भ्यालु चाहिँ त्यति अमाउन्टले अनसर्टेन छ भनेर देखियो। तर हामीले यसो हाम्रो बुझाइमा के हुन्थ्यो भने त यो यसरी ठुलो भ्यालु देखिँदै गर्दाखेरि त त्यता कतै केही गरी ठुलो अमाउन्टको वाटर बगिरहेको हो कि भन्ने खालको पनि इन्टरप्रिटेसन हुन जान सक्छ। सो दिस काइन्ड अफ भिजुअल भेरिएबल साइज depicts data uncertainty associated with stream position. Here the level of data uncertainty might be misinterpreted as stream discharge. So this kind of things can be confusing as well. Visual variables ma size haru use garde garदाखेरि of all visual variables present, Machan 1992 argued that saturation is particularly logical for depicting uncertainty with pure hues used for very certain information and unsaturated hues for सर्टेन इन्फर्मेसन भनेर 1992 मा यसरी एउटा म्याकहानले एउटा स्टेटमेन्ट दिएको छ। र यी सबै कुराहरू अनसर्टेनिटी रिप्रेजेन्ट गर्ने कुरादेखि लिएर कार्टोग्राफीका हरेक कुराहरू चाहिँ बेस्ड अन सम यो प्र्याक्टिकल एप्रोचेसहरू अथवा जुन सबै केस स्टडीमा बेस्ड भएकाहरू नै हुन्छन् है। अब त्यो पर्टिकुलर कति ग्रुप अफ पिपलहरूमा चाहिँ ती कुराहरू चाहिँ इन्ट्रोड्युस गराइन्छ, सर्वे गराइन्छ र त्यसको रिजल्टलाई नै आफ्नो फाइन्डिङ्सको रूपमा चाहिँ दिएका स्टेटमेन्ट्सहरू हुन् यीहरू चाहिँ। र यो छैन कि यही कुरा चाहिँ फलो नै गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो किसिमको हार्ड एन्ड फास्ट कन्भेन्सन चाहिँ छैन है। So these are the different kinds of example. Machan proposed the visual variables, clarity पनि एज अ भिजुअल भेरिएबल्सको रूपमा राख्न सकिन्छ भन्ने कुरा म्याकनले गरे फर डिपिक्टिङ अनसर्टेनिटी, जसमा क्रिस्पिनेस, रिजोल्युसन, ट्रान्सप्यारेन्सी तीनटा कम्पोनेन्ट आउँछ। क्रिस्पिनेस रिफर्स टु द शार्पनेस अफ बाउन्ड्रिज
A crisp boundary would represent reliable data, whereas a fuzzy boundary would represent uncertain data. जस्तै हामी यसमा हेर्न सक्छौँ, the crisp boundary सेम इमेज त्यही सेम पोलिगनभित्र हेर्दै गर्दा crisp boundary छ भने we can say the boundary is much more certain, अथवा चाहिँ त्यसमा चाहिँ हाइली एक्युरेट डाटाहरू चाहिँ हाई एक्युरेसीको डाटाहरू चाहिँ रिप्रेजेन्ट गरिएको छ भनेर भन्न सकिन्छ भने जब हाम्रो डाटाहरू जब हामीले रिप्रेजेन्ट गरेको डाटाहरू अनसर्टेन छ भने चाहिँ हामीले फजी बााउन्ड्रीहरू चाहिँ युज गर्न सकिन्छ, फजी किसिमको बााउन्ड्रीको सिम्बोलोजीहरू युज गर्न सकिन्छ। जस्तै हामीले कुनै म्यापहरू बनाइराखेको छ, म्यापहरू बनाउँदै गर्दाखेरि चाहिँ जेनरल डिजिटाइजेसन मात्र गरिएको छ, राम्रोसँग डिजिटाइजेसन गरिएको छैन भने त्यस्तो केसमा हामीले सिम्बोलोजीको रूपमा चाहिँ यस्तो किसिमको फजी खालको सिम्बलहरू युज गर्न बेटर हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो यो डाटा चाहिँ कतिको सर्टेन छ भनेर अथवा चाहिँ कतिको अनसर्टेन छ भनेर चाहिँ बुझाउन सजिलो हुन्छ। नेक्स्ट कम्स द रिजोल्युसन। रिजोल्युसन द लेभल अफ डिटेल्स इन स्पासियल डाटा अन्डरलाइङ एन एट्रिब्युट वेयर लोवर कोर्सर रिजोल्युसन ग्रेटर अनसर्टेनिटी भनेर भन्छ। अब हामीले यसो हेर्दै गर्दाखेरि वी क्यान क्लियरली से हाई रिजोल्युसन इज मोर सर्टेन देन लो रिजोल्युसन हैन। अब माथिको हाई रिजोल्युसन इज मोर सर्टेन, त्यही कुरा चाहिँ अब हामीले यही लो रिजोल्युसनको इमेजमा केही कम्पोनेन्ट्सहरू छुट्याउनु पर्यो भने वी क्यानट डु द्याट इजिली। अब हामीले यही लो रिजोल्युसनको इमेजमा जस्तै बिल्डिङको बााउन्ड्रीहरू डिजिटाइज गर्नु पर्यो भने हामीले त्योबाट लिएको जस्तै त्यही कुनै एउटा इमेज छ जसको इमेज रिजोल्युसन लो छ र त्यसलाई डिजिटाइज गरेर चाहिँ बिल्डिङ ब्लकहरू इन्फर्मेसनहरू निकालिएको छ भने त्यहाँ के हुन्छ त भने त्यहाँबाट निकालिएको त्यो डिजिटाइज इमेजहरू पनि के हुन सक्छ, त्यसमा अनसर्टेनिटी हाई हुनसक्छ है। सो resolution also differs the level of uncertainty. Example of differing resolution for a raster dataset: the low resolution image will have greater uncertainty. Definitely, crispiness is the one component of clarity. Resolution is the next component. The transparency is the third component. The ease with which a theme can be seen through a fog placed over that theme. Reliable data can be easily seen through the fog, whereas uncertain data cannot. अब अनसर्टेन डाटाहरू चाहिँ जब तिम्रो अनसर्टेनिटी बढ्दै गएको डाटाहरू हुन्छ त्यहाँ चाहिँ डार्क किसिमको फगहरू चाहिँ यसरी राखेर चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ, र जहाँ चाहिँ डाटाहरू चाहिँ जस्तै अब हामीले कुनै ठाउँमा डाटाहरू क्याप्चर गरिएको हुँदैन नि, अब यो किसिमको टोपोग्राफिक म्याप बनाइएको छ, टोपोग्राफिक म्यापमा चाहिँ कहाँ त्यो इन्टरपोलेसन गर्दै गर्दा पनि कुन कुन ठाउँमा चाहिँ डाटाहरू चाहिँ हाइली डेन्स्ड हो त नि, त्यो कुन कुन ठाउँमा चाहिँ बढी अमाउन्ट अफ डाटा हो, कुन कुन ठाउँमा चाहिँ कम अमाउन्ट अफ डाटा हो, त्यो भन्न सकियो यो इमेजबाट। जस्तै ट्रान्सप्यारेन्सी यस्तो किसिमको म्यापहरू बनाउँदै गर्दाखेरि अघि भने जस्तो पोइन्टको क्लस्टरहरू, पोइन्टको प्याटर्नको क्लस्टरहरू अथवा चाहिँ डिस्पर्स नेचरहरू त्यसलाई म्यापिङ गरियो भने त्यसलाई म्यापिङ गर्दै गर्दाखेरि यस्तो किसिमको फगहरू हामी जेनेरेट गर्न सक्छौँ है। यस्तो किसिमको फगहरू जेनेरेट गर्दै गर्दाखेरि हामीले ग्राउन्डमा गएर कलेक्ट गरेको स्याम्पल पोइन्ट्सहरू यो 50 मिटरको कन्टुरको वरिपरि धेरै छ अथवा चाहिँ यो यसको वरिपरि चाहिँ हामी धेरै छ, त्यस पछाडि यो नेक्स्ट भ्यालुको वरिपरि त्योभन्दा अलिक कम छ र त्योभन्दा अझ भित्रपट्टि हेऱ्यो भने त्यहाँ अझै कम छ डाटाहरू भनेर बुझ्न सकिन्छ। यस्तो किसिमको फग्सहरू चाहिँ जेनेरेट गर्न सकिन्छ र कहाँको डाटालाई चाहिँ बढी कन्सिडर गरेर यो किसिमको म्याप बन्यो भनेर पनि हामी बुझ्न सकिन्छ र यसरी अनसर्टेनिटी पनि देखाउन सकिन्छ। र अर्को छ एक्सट्रिन्सिक भिजुअल भेरिएबल्स। एक्सट्रिन्सिक भिजुअल भेरिएबल देखाउँदै गर्दाखेरि भेराइटी visualization as it suggests the quality of the data, that is exactly that what it purports to be or is incomplete accord with the facts। जस्तै अनसर्टेनिटी इन विन्ड स्पिड डिरेक्सन देखाउनु पर्यो भने चाहिँ एक्सट्रिन्सिक भिजुअल भेरिएबल्स युज गरिएको छ। फर्स्टमा हेर्न सक्छौँ, फर्स्ट म्यापमा ट्रेडिसनल एप्रोच फर डिपिक्टिङ स्पिड एन्ड डिरेक्सन। अब त्यो म्यापले कुन डिरेक्सनतिर गइरहेको छ अनसर्टेनिटी त्यो पनि देखाइरहेको छ, कुन डिरेक्सनमा बढी अनसर्टेन छ त्यो पनि देखाइरहेको छ हैन, र सँगसँगै त्यसको विन्डको स्पिड पनि कतिले अनसर्टेन छ भनेर पनि त्यसको मात्रा पनि देखाइदिरहेको छ है, कतिले अनसर्टेन छ भनेर पनि देखाइदिरहेको छ। ट्रेडिसनल एप्रोच फर डिपिक्टिङ विन्ड स्पिड एन्ड
डिरेक्सन। अब यसमा चाहिँ हामीले अनसर्टेन्टी पनि देखाउन सक्यौँ, अनसर्टेन्टी इन विल स्पिड, डिरेक्सन एन्ड म्याग्निट्युड यसरी देखाउन सक्यो। र सेकेन्ड इक्जाम्पल छ approach for depicting uncertainty. The width of the arrowhead indicates uncertainty in direction, and extra arrowhead indicates uncertainty in speed. यसमा के छ त भने डिरेक्सन पनि देखाएको छ र एक्स्ट्रा एरोहेडले चाहिँ इन्डिकेट्स अनसर्टेन्टी इन स्पिड पनि देखाएको छ। यसरी पनि देखाउन सकियो using extrinsic visual variables. So these are the different ways we can represent uncertainty, extrinsic and intrinsic both way. And there are the different kind of practices मैले अघि भनि नै सकेँ। यी सबै रिजल्ट्सहरू अथवा यी स्टेटमेन्ट्सहरू चाहिँ यो केस स्टडीहरू लिएर नै अथवा चाहिँ आफ्नो केही पार्टिकुलर ग्रुपहरूमा चाहिँ स्टडी गरेर जेनेरेट गरेको आइडियाजहरू नै हो। एन्ड यो सबै कुराहरूमा यही कुरा नै बेस्ट हो, यही कुरा नै बेटर हो भनेर चाहिँ भन्न सकिँदैन, बिकज डिफ्रेन्ट एप्रोचेस अफ स्टडी क्यान बी कन्डक्टेड फर डिराइभिङ द रिजल्ट्स। र यहाँ ओजिसीको बारेमा छ, ओपन स्ट्यान्डर्ड्स इन जियो भिजुअलाइजेसन। आई रिक्वेस्ट यु टु गो थ्रु इट। आजको लागि मसँग थोरै टाइम भएको हुनाले म निस्किनु पनि पर्ने छ। र ओजिसीको बारेमा र ओपन जियो स्पेसियल स्ट्यान्डर्डको बारेमा यसको बारेमा एकचोटि हेर्नु होला। वाइ वी निड ओपन जियो स्पेसियल स्ट्यान्डर्ड। हामीसँग डाटा सेयरिङ मेकानिजमको लागि हामीलाई ओपन जियो स्पेसियल स्ट्यान्डर्डहरू चाहिन्छ। डाटा डिफ्रेन्ट फर्ममा हुनसक्छ, जस्तै कसैले कुनै फर्ममा डाटा निकाल्न सकेको हुनसक्छ, कसैले कुनै फर्ममा डाटा निकालेको हुनसक्छ। त्यो डाटा अन्डरस्ट्यान्ड गर्नको लागि र त्यो डाटालाई युनिफर्मली चाहिँ बुझ्नको लागि चाहिँ हामीलाई यस्तो जियो स्पेसियल स्ट्यान्डर्ड्सहरू चाहिन्छ। र यो खालको डाटाहरूको डेभलपमेन्ट अथवा यस्तो स्ट्यान्डर्ड्सहरूको डेभलपमेन्ट अझ राम्रो फर्ममा चाहिँ गइरहेको छ, सो द्याट वी क्यान माइन्युटली इन्कर्पोरेट अल दोज लो कस्ट डिभाइसेस लाइक राउटर्स इन हाउसदेखि लिएर चाहिँ डिफ्रेन्ट इन्डोर नेभिगेसनल डिभाइसेसहरूलाई पनि माइन्युटली हामी चाहिँ इन्कर्पोरेट गरेर चाहिँ गुड अमाउन्ट अफ अथवा सिग्निफिकेन्ट अमाउन्ट अफ हाई क्वालिटी डाटाहरू स्ट्यान्डर्ड्सहरू निकाल्नको लागि चाहिँ यो किसिमको डेभलपमेन्ट अथवा चाहिँ फ्युचर ट्रेन्ड्सहरूमा पनि यो गइरहेको छ। दिस इज वाट आई रिक्वेस्ट यु टु चेक अन इट। र म आज छिटो निस्किनु पर्ने भएको भएर आजलाई मैले यति नै गरेँ। दिस इज अल अबाउट डाटा एक्सप्लोरेसन एन्ड जियो भिजुअलाइजेसन। र नेक्स्ट क्लासमा हामी चाहिँ स्टोरी म्याप बनाउने एउटा प्र्याक्टिकल गर्छौँ। स्टोरी म्यापहरू बनाएर प्रेजेन्ट गर्ने एउटा प्र्याक्टिकल गर्छौँ। र यसमा यति नै गरेर आजको क्लास सकेँ मैले। ल विल सी यु इन नेक्स्ट विक। हस्, ह्याभ गुड विकेन्ड। गुड बाई। हुन्छ। ल गुड बाई एभ्रिवान।